नेपालको कुल गृहस्थ उत्पादन अर्थात् जीडीपी को 30% बराबर रेमिट्यान्स आउँछ र यो रेमिट्यान्स पाउनेमा नेपालका 60% घर परिवार छन्। अझै पनि करिब 40 लाख नेपाली विदेशमा काम गर्ने गरेको तथ्याङ्क बेला बेलामा हुने अध्ययनहरूले देखाएका छन्। तर उनीहरूले पठाएको पैसाका बारेमा धेरै अरू तथ्याङ्कहरूले भन्छन् त्यसरी आउने पैसा सदुपयोग हुन सकेको छैन। तातो मौसममा खाडी देशहरूमा काम गर्ने हजारौं नेपालीहरूले कमाएको ससानो पुँजीलाई जम्मा गरेर केही राष्ट्रिय योजनामा लगानी गर्न सकिने धेरै अर्थविदले झकझगाउँदै आएका हुन्। अर्घाखाँचीका राजु खड्का 11 वर्षदेखि युएई मा कार्यरत हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, एकले थुकी सुकी सयले थुकी नदी, मैले पठाएको पैसाले देशमा धेरै हुन सक्छ। चाहना त हाम्रो पनि 1-2 पैसा जोड्दै आफ्नो सन्तान र आफ्नो सुरक्षित भविष्य र देश विकास गर्ने त हो। तर सुरक्षित र व्यवस्थित बजार नहुनुको साथमा न्यून शेयर मार्केटहरू त्यो पनि खास गरेर केही सहरहरूमा भएको हुँदाखेरि अब अहिले हामीले जुन घर खर्चको लागि पैसा पठाएका छौँ र अहिले जुन पैसा कमाइ गरेर पठाइरहेका छौँ त्यो पैसा पनि घर खर्चबाट जुन बचेको हुन्छ त्यो पनि हाम्रो अनावश्यक रूपमा खर्च भइरहेको अवस्था चाहिँ हो। अब अहिले 2-4 पैसा जम्मा गरेर घर बनाउने र घडेरी किन्ने बाहेक हामी खाडीमा बस्नेहरूको खासै केही उन्नति हुन सकेको छैन र त्योभन्दा अलग्गै सोच्न पनि सकेका छैनौँ। हुन त खाडीमा काम गर्नेहरूको त्यति धेरै तलब नहुनु, सानो सानो लगानी गर्ने वातावरण समाजमा नहुनु, ठुलो लगानीको लागि पहुँच नहुँदा अहिले हामीले जुन कमाएको पैसा यसरी खर्च हुँदै जाँदाखेरि कतै जीवनभरि पनि यही खाडीकै लाउरे हुने त होइन भनेर पनि कहिलेकाहीँ मलाई डर लाग्ने गर्छ। तर अब एक थुकी सुकी सय थुकी नदी भने चाहिँ यदि हामी सबैले सामूहिक लगानीको सोचमा विश्वासको माला हुनेर योजना बनाउने हो भने हामी सबै मिल्ने हो भने एउटा नेपालमा कल कारखानादेखि लिएर जलविद्युत जस्ता ठुला ठुला योजनाहरू सफल पार्न सकिन्छ भन्ने हामीले विश्वास राखेका छौँ र त्यो हुन पनि सक्छ। त्यसको लागि तर सरकारले सुरक्षित लगानीको व्यवस्था मिलाउन अति आवश्यक देख्दछु। यदि सरकारले यो विषयमा सोचेर राम्रो योजना ल्याउने, शेयर मार्केटहरू खोलिदिने, सामूहिक लगानीको विषयमा एउटा राम्रो योजना तर्जुमा गर्ने हो भने हामीले पक्कै पनि एउटा देश विकास निर्माणको साथैमा व्यवसायमा पनि नेपालीहरू अघि बढ्छन् भनेर मैले विश्वास गरेको छु। त्यसो त रोजगारीका लागि अर्घाखाँचीबाट युएईमा आएका युवाहरू मिलेर जिल्लाको विकास गर्न सकियोस् भनेर अर्घाखाँची सामूहिक बचत कोष स्थापना गरेर मासिक पैसा बचत समेत गरिरहेका छन्। त्यसरी बचाएको पैसाले उनीहरूले सन्धि खर्कमा केही घडेरी त किने, तर त्यसमा सामूहिक लगानी गरेर केही गर्न नसक्दा अहिले 30 लाख बढी रुपैयाँ यत्तिकै थन्किएर बसेको छ। देशमा लगानी नडुब्ने ग्यारेन्टी भए विदेशमा काम गर्ने नेपालीले नेपालमा प्रशस्तै लगानी गर्न सक्छन्। अर्घाखाँची बचत कोषका सचिव समेत रहेका राजु खड्काको आँट सुन्दा गर्व लाग्छ। उहाँ भन्नुहुन्छ, केही मात्रामा भए पनि हामी देशको विकासमा सहभागी हुन चाहन्छौँ। रोजगारीको सिलसिलामा अर्घाखाँचीबाट युएईका धेरै साथीहरू मिलेर हामीले केही गर्नुपर्छ भन्ने सोचका साथ अर्घाखाँचीमा सामूहिक बचत कोष भनेर स्थापना गरियो। लगभग 3 वर्ष भइसक्यो हामीले यो खोलेको। अहिलेसम्म हामीले यसमा चाहिँ 50 लाख 40 हजार जति जम्मा गरिरहेका छौँ। अब यसबाट हामीले लगभग 2-3 वटा घडेरीहरू किन्नको लागि 20-22 लाख पनि जिल्लामा हामीले लगानी गर्यौँ। अरू बाँकी पैसा 30 लाख जति फ्रिजिरहेको अवस्था छ अहिलेसम्म। त्यो 30 लाखलाई पनि हामीले कुनै व्यवसाय गरौँ र आयमूलक काममा खर्च गरौँ भन्ने सोच्दा बनाइरहेका छौँ। तर के गर्ने, अब हामीले यो सुरक्षाको र लगानी नडुब्ने ग्यारेन्टी पाउन नसक्दासम्म अब यसरी दुःख गरेको पैसा कहाँ कसरी लगाउने भनेर धेरै सोचिरहेका छौँ। अब यदि आखिर सरकारले सही तरिकाले नीति निर्माण गरिदिने हो र विदेशमा बसेर पैसा पठाउनेहरूलाई पनि स्थान दिने हो भने पक्कै पनि देश विकासमा धेरै ठुलो भूमिका हाम्रो पनि रहनेछ र हामीलाई पनि सजिलो हुने थियो त्यसरी गर्ने हो भने र देशमा पनि उन्नतिको एउटा मार्ग मिल्ने थियो भन्ने मैले महसुस गरिरहेको छु। विदेशमा काम गर्न गएका नेपालीले पठाएको पैसा अर्थात् रेमिट्यान्सले देशको अर्थतन्त्र धानिएको छ। त्यो रेमिट्यान्सको उच्च प्रतिशत अनुत्पादक क्षेत्रमा खर्चिएको छ। जीवन स्तर सर्वेक्षण 2011 का अनुसार रेमिट्यान्सको 79% रकम घर खर्च चलाउन खर्च हुन्छ। बाँकी 7% विदेश गएको ऋण तिर्न खर्च हुने गरेको छ। रेमिट्यान्स मार्फत आएको पैसा अचल सम्पत्ति जोड्दैमा लगानी गर्दा देशको अर्थतन्त्र दिगो बन्दैन। सरकारले विशेष योजना ल्याएर गैर आवश्यक नेपालीहरूको सस्ता एनआरएनहरूको लगानीलाई प्रोत्साहन गर्नुपर्ने भनाइ छ एनआरएन युएका उपाध्यक्ष सुदीप कार्कीको। रेमिटेन्सको सन्दर्भमा भन्नुपर्दा रेमिटेन्सको ठूलो मात्रा आर्थिक उत्पादन नहुने अनुत्पादक क्षेत्रमा खर्चिने गरेको पाइन्छ, जुन राष्ट्रको हितको लागि पक्कै पनि होइन। जस्तै जग्गा, घर जस्ता अचल सम्पत्तिहरूमा लगानी गर्नाले त्यसबाट आर्थिक उत्पादन पक्कै पनि हुँदैन। त्यसैले यसलाई व्यवस्थित गर्नको लागि र यसलाई निरुत्साहित गर्नको लागि सरकारले ठोस कदम चाल्न जरुरी छ जस्तो मलाई लाग्छ। त्यसको लागि के गर्ने भन्दाखेरि सरकारले लगानीका वातावरणहरू सिर्जना गरिदिनु पर्यो सबैभन्दा पहिला त, र साथै त्यसको सुरक्षाको प्रत्याभूति सरकारले गरिदिनु पर्दछ। अनुत्पादक क्षेत्रमा जस्तै घर जग्गाका खरिद बिक्रीलाई व्यवस्थित गर्न विभिन्न किसिमका नियमहरू सरकारले ल्याउन जरुरी छ जस्तो लाग्दछ। एनआरएनको सन्दर्भमा भन्दाखेरि विदेशमा छरेर बसेका गैर आवश्यक नेपालीहरूलाई जलविद्युत, बाटो घाटो र
पर्यटन जस्ता ठाउँमा लगानी गर्न सरकारले आकर्षित गर्नुपर्दछ र विभिन्न योजनाहरू ल्याउनु पर्दछ जस्तो मलाई लाग्दछ र साथै यो लगानीको सुरक्षाको ग्यारेन्टी सरकारले लिनु पनि पर्दछ। अन्तमा रेमिटेन्स पक्कै पनि दीर्घकालीन आय होइन र रेमिटेन्सले कुनै पनि देश समृद्धि हुन सक्दैन। तसर्थ जनतालाई रेमिटेन्सको उपयोग कस्ता कस्ता ठाउँमा गर्न सकिन्छ भन्ने जनचेतना जगाउन विभिन्न किसिमका कार्यक्रम ल्याउन जरुरी छ जस्तो मलाई लाग्दछ। एनआरएनले के कस्ता क्षेत्रमा लगानी गरेको छ त? गैरावासीय नेपाली संघ एनआरएन मध्यपूर्व संयोजक चन्द्रबहादुर रोकाहा। वैदेशिक रोजगारमा जाने अधिकांश नेपालीहरू निम्न तलबमा काम गर्ने हुँदा उनीहरूको धेरै बचत रकम जाँदाको ऋण तिर्न, बच्चाहरूलाई गाउँबाट बजारमा निजी विद्यालयमा पढाउनमै खर्च हुन्छ। बचेको सानो रकम पनि घडेरी घर बनाउनेमै खर्च गरेको देखिन्छ। राम्रो जागिर हुनेहरू र मिलेर व्यवसाय गर्नेहरू नेपालमा व्याप्त गलत प्रतिस्पर्धा र अनियन्त्रित बजारको कारण कर्पोरेट लेभल बाहेक खासै राम्रो गरेको देखिँदैन। रेमिटेन्सबाट आएको रकम सही सदुपयोग गर्नको लागि नेपाल सरकारले निजी क्षेत्रसँग सहकार्य गरी हाइड्रो, अस्पताल, आधुनिक कृषि तथा त्यससँग सम्बन्धित उद्योग, जडीबुटी उद्योग र पर्यटन उद्योग र त्यसलाई सहयोग पुग्ने हिसाबले मेट्रो रेल यातायात राष्ट्रिय रूपमा सञ्जाल विकसित गर्ने खालका परियोजनाहरू सुरु गरी वैदेशिक रोजगारमा जानेहरूले बचाएको रकमलाई आकर्षित गर्न खालका चाहिँ कार्यक्रम चाहिँ ल्याउनु पर्छ। वैदेशिक रोजगारीका लागि विदेशीका नेपाली सामूहिक बचत कोष मार्फत देशमा लगानी पनि भित्राउन त सुरु गरिसकेका छन्। प्रदेशमा काम गरेर कमाएको धेरथो रकमलाई सामूहिक रूपमा मासिक रूपमा संकलन गरी बचाउन युएमा रहेका नेपालीले गाउँ, जिल्ला र अञ्चलै पिच्छे बचत कोष पनि स्थापना गरेका छन्। संयुक्त अरब इमिरेट्स युएमा कार्यरत नेपालीले स्थापना गरेका सामूहिक बचत कोष 2 दर्जन भन्दा धेरै छन्। यहाँ स्थापित बचत समूहले लगानी गर्ने सुरक्षित क्षेत्र नपाएपछि आफ्ना बचतकर्तालाई सहुलियतमा ऋण उपलब्ध गराएर परेको बेलामा मद्दत पनि गर्ने गरेका छन्। थोरै कमाउनेदेखि धेरै कमाउने नेपालीलाई समेट्न कर्मभूमि बचत तथा ऋण सहकारी लगानी कोष स्थापना गरिएको कोषका अध्यक्ष कास्की हेम्जाका ऋषिराम पाठकले बताउनु भयो। वैदेशिक रोजगारको क्रममा युएमा रहेका सबै खालका नेपालीहरूलाई समेट्ने अभिप्रायले कर्मभूमि बचत तथा ऋण सहकारी लगानी कोषको स्थापना गरेका हौं। यस संस्थामा हामीले 101 जना सदस्यहरूलाई समेट्दै मासिक रूपमा 101 दिराम करिब नेपाली 2700 रुपियाँ रकम मध्येबाट 100 दिराम कोषमा जम्मा हुने र प्रत्येक सदस्यबाट संकलित हुने 1 दिराम करिब 27 रुपियाँ नेपाली रकमलाई नेपालमा परोपकारी कार्यमा जस्तै अनाथालय तथा दुर्गम ठाउँमा कुनै सामाजिक सेवामा खर्चिनेछौँ। हामीले सुरु गरेको यस योजनाको परीक्षण काल 3 वर्ष राखेका छौँ। हामीले 3 महिना पश्चात संस्थामा आबद्ध रहेका सदस्यहरूलाई 7-7 जनाको समूह बनाई 6 जनालाई साँची राखेर उनीहरूको जम्मा भएको 90% रकम कर्जाको रूपमा उनीहरूलाई नै दिइनेछ। सदस्यहरूलाई सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने हुँदा सदस्यलाई पनि फाइदा हुन्छ र यसरी लिएको ब्याज दर 1 वर्ष पश्चात सम्पूर्ण सदस्यहरूमा नै मुनाफाको रूपमा उनीहरूलाई वितरण पनि हुन्छ। यसरी उनीहरूलाई फाइदा पनि हुन्छ। कतिपय बचत समूहले अन्तर्राष्ट्रिय स्तरमै सञ्जाल बनाएर नेपालमा लगानी भित्राइसकेका छन्। ग्लोबल क्यापिटल इन्भेस्टमेन्टको नाममा दर्ता गरी हाल नेपालका धेरै स्थानमा कृषिमा लगानी समेत गरिएको छ। एनआरएनका पूर्व अध्यक्ष देवमान हिराचन, युएमा कार्यरत समाजसेवी कृष्ण बहादुर ढकालको समूहले मासिक रूपमा गरेको बचतबाट जम्मा भएको 10 करोड भन्दा धेरै रकम नेपालमा लगानी गरेको युएमा रहेका कृष्ण बहादुर ढकालले बताउनु भयो। हामीले ग्लोबल क्यापिटल इन्भेस्टमेन्ट किन खोल्यौं भन्दाखेरि पनि देवमान हिराचन ज्यूको अध्यक्षतामा हामी 7 जना भएर दुबईबाट, हङकङबाट, आयरल्यान्डबाट, फ्रान्सबाट, कोरियाबाट भएर हामीले साथीहरू चाहिँ एकमुष्ट भएर हामीले त्यहाँ सुरु गर्यौं। सुरु गर्दै अहिले हामीले चान्चुन 10-12 करोडको पुँजी बनाइसकेका छौं र हामीले चितवनमा ठुलो एउटा प्लट लिएका छौं। अर्गानिक एउटा मल फ्याक्ट्री खोल्दै छौं अनि हाम्रो रामकोटमा अलरेडी 2011 देखि हामीले इस्टाब्लिश गरेका छौं एउटा ग्रीन हाउस फर्म भनेर। त्यहाँ हाम्रो गाई पालन, अर्गानिक फर्महरू, बिउ बिजनहरू हुन्छ र अहिले हामीले त्यो उत्पादनलाई हाम्रो आउटलेटबाट सानेपा लगायतका काठमाडौँमा 7-8 वटा आउटलेट खोल्दै छौं र सञ्चालनमा आइरहेका पनि छन् र हामीले अहिले 2 लाख रुपियाँ साधारण शेयर होल्डरले हाल्नुपर्ने बनाइएको छ। हामीले विदेशमा बसेको सिप र ज्ञान साथै सूक्ष्म लगानीबाट नेपालको अर्थतन्त्रलाई एउटा विशाल परिवर्तन गर्न सकिन्छ र रोजगार हामीले त्यही दिन सकिन्छ। छरिएर रहेको ससानो पुँजी नडुबोस् भनेर ग्लोबल क्यापिटल इन्भेस्टमेन्ट कम्पनीले एकीकृत गर्ने कम्पनीका बोर्ड सदस्य कृष्ण बहादुर ढकाल बताउनुहुन्छ। ग्लोबलको मेन उद्देश्य भनेको नेपाललाई अर्गानिक राष्ट्र बनाउने र
भोलिका दिनमा ग्लोबलले अर्गानिक मल, अर्गानिक बिउ बिजन, नगदे बाली तिनलाई दिएर सिप ज्ञान गरेर अनि ग्लोबलले मार्केट लिएर अन्तर्राष्ट्रिय जगतमा पनि एक्सपोर्ट गर्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ र यसले साना साना सूक्ष्म लगानीहरूलाई एकमुष्ट गरेपछि भोलि एउटा अर्गानिक भयो, अनि भोलि डिपार्टमेन्ट स्टोरहरू भए, टुरिज्म भयो, रियल इस्टेट भयो, अनि म्याग्नेटिकहरू भयो, विन्ड सोलर इनर्जीहरू भयो, थुप्रै लगानीका सेक्टरहरूमा लगानी गर्न सकिन्छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष मात्रै नेपालमा 575 अर्ब भन्दा धेरै रेमिट्यान्स भित्रिएको छ। गैर कानुनी रूपमा हुन्डी मार्फत आउने रकमको कुनै तथ्याङ्क नभएकाले हुन्डीबाट नेपाल भित्रिने रकम समेत जोड्दा विदेशमा बस्ने नेपालीहरूबाटै वार्षिक सरदर 700 अर्ब नेपाली रुपियाँ नेपाल भित्रिने अनुमान छ। उत्पादक समयमा विदेशमा बिताउँदा कमाएको धेर थोर रकमलाई सङ्गालेर आफ्नो र आफ्नो देशको भविष्य उज्जवल पार्ने सपना सबै वैदेशिक रोजगारमा जानेहरूले देखेका हुन्छन्। सरकारले विशेष कार्यक्रम मार्फत उनीहरूको पैसालाई सदुपयोग गर्ने अवधारणा बनायो भने केही राष्ट्रिय स्तरका आयोजनाहरू निर्माणका लागि आवश्यक बजेट सजिलै सङ्कलन गर्न सकिन्छ। उज्यालो 90 नेटवर्कका लागि युएबाट उमाकान्त पाण्डे।